अब केही गर्ने भनेत्तिकै त्यो जुन हुन्छ नि आफ्नो टेन्सनले गर्दा चाहिँ त्यो एउटा तागतै आइरहेको थिएन कि, हिम्मतै आइरहेको थिएन होइन। आजको भ्लगमा चाहिँ तपाईँलाई त्यति खुसी नमिल्न सक्ला होइन, किनकि चाहिँ अब हुन्छ नि जबसम्म मलाई आफै खुसी छैन तपाईँलाई खुसी पार्न सक्दैन, तर म आफ्नो तर्फबाट चाहिँ पुरै ट्राई गर्नेछु तपाईँलाई म खुसी पार्ने, यो भ्लगमा एकदम रमाइलो गर्नु गर्छु म, तपाईँलाई गराउन नसकिँदा आज आफू चाहिँ म गर्छु, किनकि आज चाहिँ मलाई के हुन्छ आफूलाई खुस पार्नु छ, आफ्नो दिललाई आफ्नो दिमागलाई आफ्नो चिन्तालाई हटाउनु छ होइन। सो आज चाहिँ म एकदम बिन्दास हुनेछु, अब यहाँ आएर आजसम्म जति मेरो टेन्सनहरू थियो जति चिन्ता थियो सबै कुरा चाहिँ मैले आज के गर्छु भने चाहिँ यो नदीमा चाहिँ म फालेर जानेछु। सो हेलो गाइस, सबैलाई गुड मर्निङ, स्वागत छ हाम्रो एउटा नयाँ ब्लगमा। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनेर। सो आज यतिखेर बिहानै बिहानै एकदमै कुल वातावरण र मौसम छ, सो आज चाहिँ हामी गइरहेको छौँ घुम्नलाई बिहानै बिहानै नयाँ ठाउँमा नयाँ डिस्टेन्समा पिसफुल इन्भाइरोमेन्टमा है। सो त्यो दया राख्नु छ दिनलाई, सो जाउँ अहिले धेरै कुरा गर्दैन, म वहीँ गएर बाँकीको कुरा गर्छु। सो दया हुन चाहिँ दाईसँग हामी यहाँदेखि जान्छौँ अनि हामी तपाईँले गएर हाम्रो एक्ज्याक्ट पिसफुल एरियामा भेट्नेछौँ है त। सो आजको भ्लगको मजा लिनुहोला। यहाँ छ नि त आउनु सिमन भाइ, के छ खबर? धेरै पछि भेट भयो त यार, चलिरहेछ। सो गाइस, हाम्रो फाइनली दाईलाई पनि भेटेले, दाई आइसक्नु भएको छ लिनलाई। सो अब चाहिँ हाम्रो आज दाई चाहिँ पुरा ह्यान्डसम भएर आउनु भएको छ है, तर दाईले पनि मेरो जस्तै आइडिया अप्नाउनु भएको रहेछ कि, पानी पर्छ भनेर चप्पल लगाएर आउनु भएको रहेछ। आज यो रिभर ब्याङ्कको भ्लग भइरहेको थियो, रिभरको साइडमा होइन त्यो बालुवाको त्यहाँ नजिकै बसेर होइन त्यो टाइपको भ्लग हुने हो नि त त्यहाँ नदीको त्यो साइडमा। त्यही भएर त्यो योगेन्द्र भाइले भनेको छ कि मलाई कि दाई चप्पल लगाएर आउनु होला भनिरहेको थियो कि, जुत्ता लगाएर त्यसो बलुवा छिमेकीभित्र भन्दा मैले पनि त्यही सोचेरै चप्पल लगाएर आएको छु। सो अब चाहिँ हामी यहाँदेखि जान्छौँ, अब चाहिँ हामी दाईसँग जाउँ, हामी बाटोमा भेट्दै जान्छौँ है त। सो इन्जोय गर्नु होला। दूर भागे तेरे बिना, गाय हम से नाराज रहना, सजाए हम तेरी बरात है ना, सवेरे दिन रात ना पाए चैना, सुन लेना। सो हेलो गाइज, गुड मर्निङ एन्ड वेलकम ब्याक टु आवर एनदर भ्लग। तपाईँलाई स्वागत छ हाम्रो एउटा नयाँ भ्लगमा। आशा छ तपाईँहरू सबैजना स्वस्थ मस्त हुनुहुन्छ भनेर होइन। सो फाइनल्ली हजुरको फ्रिडम भ्लगरलाई पनि अहिले फिलहाल चाहिँ त्यति खासै मस्त छैन, त्यति साह्रो स्वस्थ छैन, हल्का माइन्ड प्रब्लम भएको हुनाले चाहिँ थोडा समस्या भएको हुनाले चाहिँ मैले भ्लगहरू बनाउन पाइरहेको थिएन होइन। सो अहिले पनि समस्या चाहिँ कन्टिन्यू छ, जिन्दगी भएपछि समस्याहरू आइरहेको हुन्छ, बट त्यो समस्याबाट आज चाहिँ म हल्का आफूलाई माइन्ड फ्रेस पारु अथवा आफ्नो कन्डिसनलाई फ्रेस पारु भनेर चाहिँ आज म एउटा दामी पिसफुल इन्भाइरोमेन्टमा आएको छु, नेचुरल ब्युटी भन्न सकिन्छ जहाँ आएको छु, एकदम मस्तको छ। म अब नेपालमा पाइने भनेको खोला नाला जङ्गलहरू होइन, त्यही हो पाइन्छ। सो त्यही पाउने हिसाबले चाहिँ अनि आज चाहिँ म आएको छु एकदम शान्त वातावरण भएको होइन मस्त भएको ठाउँमा आएको छु। आज चाहिँ म आएको छु भल्कामा। भल्का चाहिँ हाम्रो यो सेरीमा पर्दछ होइन, एउटा बोर्डर साइड भनौँ न, सेरी र हाम्रो गोदावरी नगरपालिकामा मिस्त्री मिलेर पर्छ। सो सेरी पारीको यो भल्कामा हामी आएका छौँ अहिले चाहिँ। आज एकदमै खुसी लागिरहेछ, धेरै दिनपछि आफ्नो जनताहरूलाई आफ्नो युट्युब फ्यामिलीको बिचमा यसरी भ्लग लिएर आउनु पाउँदा होइन, खुसी छु, खुसी पनि छु, खुसी पनि छैन भनौँ। तर भ्लग बनाउँदाखेरिको जुन खुसी हुन्छ त्यो खुसी त अरू कोही पाइँदैन भन्ने कुरा मलाई थाहा छ। सो त्यही भएर आज चाहिँ म अस्तिदेखि सोचिरहेको थिएँ भ्लग बनाउन जाउँ, भ्लग बनाउन जाउँ, भ्लग बनाऊ, भ्लग बनाऊ, दिमाग खोचेर, तर के गर्नु भने चाहिँ मैले बनाउन पाइरहेको थिइनँ कि। अब केही गर्ने भनेत्तिकै त्यो जुन हुन्छ नि आफ्नो टेन्सनले गर्दा चाहिँ त्यो एउटा तागतै आइरहेको थिएन कि, हिम्मतै आइरहेको थिएन होइन। सो आज चाहिँ फाइनली जस्तो जस्तो पनि हाम्रो एकदमै धन्यवाद दिन्छु म हाम्रो पन भ्लग दाईलाई, उहाँले फेरि पनि आज चाहिँ एउटा यो मेरो लागि भनौँ न एउटा राम्रो
समय अथवा दिनुभयो अनि मलाई यो ठाउँमा इन्भाइट गर्नुभयो होइन भाइ दाइले हुनु जाउँ भाइ आज एउटा ठाउँमा जाउँ तिमीलाई पनि माइन्ड फ्रेस हुन्छ सबै कुरा हुन्छ नि दाइले चाहिँ ल्याउनु सो दाइलाई धन्यवाद दिन चाहन्छु मैले अनि आज चाहिँ म धेरै मिस गरेर हाम्रो फारवेस्टर्न दाइलाई हाम्रो नेप्लिज ब्रोलाई हाम्रो चार्ली ब्रोलाई पनि मिस गर्छु किन हामी लास्ट टाइम चार्ली ब्रो पनि हामीसँग आउनु भएको थियो होइन अनि हाम्रो अब मिस भइरहेछ दाइहरूलाई किनभने चाहिँ अब अस्ति हामीसँग एउटा हाम्रो ग्रुप हो नि त अनि अब ग्रुपसँग नआउन पाउँदा नि तर दाइसँग आउनु पाएको छ ग्रुप नभएर पनि हल्का मिसिङ भइरहेछ सो आज चाहिँ धेरै खुसी लागिरहेछ गाइज एकदमै रमाइलो भइरहेछ एकदमै मजा आइरहेछ एउटा जनुन एउटा हिम्मत चाहिँ फेरि आजदेखि मैले यो भ्लगद्वारा चाहिँ मैले आज आफ्नो आफूमा चाहिँ एउटा भनौँ न पाएको छु अब यहाँ आएर आजसम्म जति मेरो टेन्सनहरू थियो जति चिन्ता थियो सबै कुरा चाहिँ मैले आज के गर्छु भने चाहिँ यो नदीमा चाहिँ म फालेर जानेछु अनि सबै मेरो टेन्सन चिन्ताहरू चाहिँ मैले आज सबै यही ठाउँमा चाहिँ छोडेर जान्छु होइन किनभने अब जिन्दगीमा धेरै यस्तो पलहरू आउँछ यस्तो समयहरू आउँछ होइन जसले चाहिँ मान्छेलाई बाँच्न पनि दिन गाह्रो हुन्छ सो अब त्यो समय अहिले मेरोमा आएछ अब भन्न चाहिँ मिल्दैन होइन क्यामरामा अब हजुरहरूलाई अहिले त्यति साह्रो म यो कुराहरू चाहिँ म अहिले भन्दिनँ यदि त्यस्तो कुनै पल आएछ म त्यो पनि तपाईँहरूलाई म सेयर गर्नेछु सो जे छ जस्तो छ गायद त्यो सबै कुरा टेन्सन चिन्ताले आज म सबै यहीँ त्यसरी थुकेर फाल्नेछु सो आजदेखि चाहिँ फेरि म आफ्नो भ्लगलाई कन्टिन्यू गर्नेछु है आज चाहिँ म तपाईँलाई घुमाउन ल्याएको छु हाम्रो भल्कामा जो कि आज हेर्न सक्नुहुन्छ यस्तो मस्तले वातावरण छ कि अब असारमा के हुन्छ नि पानी पर्ने हुन्छ नि त सो अहिले चाहिँ पुरै कालो बादल भएर आएको छ होप है होप पानी परिहालोस् पानी परेपछि नुहाउँदै मस्तले भ्लग बनाइन्छ आज चाहिँ एकदम अहिले चाहिँ यो जुन बर्खा भएको हुनाले असार भएको हुनाले होला होइन सबै रुखहरूमा चाहिँ अहिले फेरि मजाले यो घाँसहरू आइसकेको छ जब लास्ट टाइम हामी आएको थियौँ नि चार्ली ब्रो पन भ्लग्स र म पहिलो चाहिँ मिटअप हाम्रो देखिएको थियो होइन त्यतिखेर चाहिँ यो रुखहरू जति मेरो पछाडिको रुखहरू छ नि सबै सुकेर सकिएको थियो कि सो आज चाहिँ आउँदाखेरि एकदम अलग्गै भाइ भाइ रहेछ अलग्गै खुसी मिलिरहेछ पुरा हरियो देख्दा चारैतिर देख्दाखेरि के हेर्नु न आफै हजुरहरू हेर्नु है पुरै चारैतिर हेर्नु सबै ठाउँमा पुरा हरियो छ रुखहरू पुरै हरियो है अनि यो कालो निलो बादल पानीको वेटिङमा छु तर बादल चाहिँ गर्दिनु लाग्छ गाइज यतातिर पछाडितिर चाहिँ बादलको गर्जीको आवाज चाहिँ म फिलिङ गरिरहेको छु महसुस गरिराखेको छु है पानी चाहिँ पर्छ भन्ने मलाई आशा छ पानी पर्ला भनेर सो आज चाहिँ एकदम रमाइलो गर्नु गर्छु म तपाईँलाई गराउन नसकिँदा आज आफू चाहिँ म गर्छु किनकि आज चाहिँ मलाई के हुनु छ आफूलाई खुस पार्नु छ आफ्नो दिललाई आफ्नो दिमागलाई आफ्नो चिन्तालाई हटाउनु छ होइन सो आज चाहिँ म एकदम बिन्दास हुनेछु आज एकदम म फ्री लिनेछु म भ्लग खासै त्यति नबनाउनुला होइन यदि यो भ्लग बनाउनु खास गरेर यति बुझ्नुहोस् कि तपाईँहरू अस्तिदेखि मैले भ्लग किन बनाएको थिएँ त्यो मैले तपाईँलाई भन्न चाहेको थिएँ र साथै चाहिँ आज चाहिँ आजदेखि भ्लगको सुरुवात हुन लाग्छ भनेर भन्नलाई थिएँ होइन र त्यसै गरेर आज चाहिँ मैले यो भ्लग बनाउनुको खास कारण के छ भनेपछि आफूलाई कुल बनाउनलाई थियो है त सो यही हो अब आज चाहिँ अब यहाँ धेरै सिनेमेटिक सर्टहरू हुन्छ म कुनै सर्टहरू सिनेमेटिक सर्टहरू चाहिँ म यो भ्लगमा हालिदिनेछु आज हेर्न सक्नुहुन्छ हेर्नु यहाँनिर आज हामीसँग क्यामरा पनि छ सबै कुरा छ सो आज चाहिँ हामी सिनेमेटिकहरू पनि लिन्छौँ सो धेरै सिनेमेटिकहरू चाहिँ म यो भिडियोमा हाल्दैन होइन अब थोर थोर हालिदिन्छु अनि भ्लगमा चाहिँ तपाईँले हेर्नुहोला होइन अनि यसको चाहिँ म अलग्गै अर्को यो भ्लग पछिको अर्को भिडियोमा चाहिँ यहाँ गएर जति पनि हाम्रो सिनेमेटिक सर्ट आउँछ अब यो पारी भयो हामी उता पारीतिर पनि अहिले जान्छु त्यो पारीतिरको भयो होइन सबै ठाउँको एकदम दामी सिनेमेटिक सर्टहरू म निकालिदिनेछु त्यो म तपाईँलाई देखाउँछु है सो आउनुहोस् अब हामी चाहिँ अहिले म उतातिर जान्छु अब हामी कहाँ कहाँ जान्छौँ के गर्छौँ तपाईँलाई देखाउँछु सो आजको भ्लगमा चाहिँ तपाईँलाई त्यति खुसी नमिल्न सक्ला होइन किनकि चाहिँ अब हुन्छ नि जबसम्म मलाई आफै खुसी छैन तपाईँलाई खुसी पार्न सक्दैन तर म आफ्नो तर्फबाट चाहिँ पुरै ट्राई गर्नेछु तपाईँलाई म खुसी पार्ने यो भ्लगमा सो सबैले चाहिँ म यति भन्छु कि मलाई सब्सक्राइब नगर्नुहोस् तपाईँहरू तपाईँ मलाई सब्सक्राइब नगरिदिनु होला होइन जबसम्म तपाईँले मेरो भिडियो हेर्नुहुन्न तपाईँलाई मन पर्दैन मन परेर सब्सक्राइब गरे पनि तपाईँले मन नपरेर सब्सक्राइब गरे पनि त्यो कामै लाग्दैन कि मलाई किनकि तपाईँ भिडियो हेर्नुहुँदैन त्यसपछि पहिला चाहिँ तपाईँ के हुनु यो भिडियोलाई हेर्नु होला होइन अनि मनपर्छ चाहिँ लाइक गर्नुहोला अनि त्यसपछि अरू भिडियो पनि हेर्न सक्नुहुन्छ अनि तपाईँले यदि हो होइन यो चाहिँ राम्रो छ यो कन्टेन्ट राम्रो छ भने चाहिँ त्यसलाई सब्सक्राइब गरिदिनु होला है त सो यही भन्न चाहन्छु सो अब चाहिँ म अगाडि जान्छु होइन अनि तपाईँलाई म भेट्ने छु है त सो इन्जोय गर्नुहोला गाइज ब्लगको हाम्रो भइरहेछ हल्का फुल्का सुट कार्यक्रम जो भाइको स्किल देखिन्छ आज दौरो तरिकाले ब्लगमा यहाँ छ हाम्रो बोले त मोडेल केटो म हो नि त भाइ हाम्रो ठिक छ ए यहाँबाट लिइरहेको छ भाइले ओर्बिट सर्ट लिइरहेको छ ओर्बिट सर्ट सही हो अब हेरौँ यसको आउटपुट कस्तो आउँछ है
दुईटा सर्वे यहाँ दुईटा त्यहाँनिर पाँचवटा